हेलो गुड मर्निङ नमस्ते साथीहरू, आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ बिहान 8 बजी लाग्यो, अब चाहिँ म खाजा बनाउनु आएछु बाबुलाई। बाबुको अनलाइन क्लास छ, हाम्रो सरप्राइज त कति सबैको स्कुल लागेको छ है, हाम्रो चाहिँ लागेको छैन, हाम्रो बाबुहरूको चाहिँ लागेको छैन स्कुल, अनलाइन क्लास चाहिँ हुन्छ घरबाटै उनीहरूको चाहिँ सुलाए छैन। अनि अब म चाहिँ खाजा बनाउनु लागेछु बाबुलाई साथीहरू। आज चाहिँ खाजामा अब परठा बनाइदिनु पऱ्यो बाबुलाई है। हेलो साथीहरू, म चाहिँ अब यहाँ परठा बनाउनु, आज चाहिँ आलुको परठा बनाइदिनु पऱ्यो बाबुलाई भन्छु। परठाको लागि चाहिँ मैले आलु रेडी गरिसकेँ, अनि भनिसकेँ, म चाहिँ परठा बनाउँछु बाबुको लागि। म चाहिँ परठा चाहिँ खासै अब घिउहरू राखेर बनाउँछु, बनाउँथेँ होइन, तर अहिले चाहिँ बाबु पनि अब त्यति खासै चुलो खाँदैन, अनि मैले पनि यतिकै चुलो खानु खासमा त आलु पनि खानु हुँदैन खासमा त है, अनि यतिकै मजाले राखेर बनाउँछु परठा चाहिँ। मेरो चाहिँ खाजा रेडी भयो साथीहरू। यहाँ चाहिँ यो चाहिँ बाबुलाई परठा, बाबु चाहिँ दुइटा खान्छ परठा, म चाहिँ एउटा मात्रै खान्छु। आज चाहिँ मन दहीर परठा खानु पऱ्यो भनेर फ्रुटहरू बत्तै खाएको खाइ बढी चिसो हुँदो रहेछ फ्रुटहरूले, अनि आज चाहिँ परठा खान्छ। ओके साथीहरू, अब हामी चाहिँ खाजा खान्छौँ, अनि भेटौँला म खाँदैन साथीहरू। हेलो, म चाहिँ अब मेरो लौकाको कोफ्ता बनाउनु लागि अब चाहिँ खाना बनाउनु लागेछु, टाइम पऱ्यो। अनि आज चाहिँ यहाँ हेर्नुहोस् लौकाको कोफ्ता बनाउनु लागेको चाहिँ लौकीको कोफ्ता बनाउनु पऱ्यो भनेर। यो चाहिँ मैले लौकालाई ग्राइन्डर गरेँ, ग्राइन्डर गरेर अनि त्यसपछि लौकालाई भाजी बनाएर अब यसलाई चाहिँ मैले यहाँनिर कोफ्ता बनाउनु लागेको। यसमा चाहिँ अदुवा लसुनको पेस्ट, अनि त्यहाँदेखि जिराको धुलो, खुर्सानीको धुलो, बेसन राखेर मलेछु। अब यसलाई चाहिँ म तारेर कोफ्ता बनाउँछु लौकाको। अब कोफ्ता आजको मेरो खाना चाहिँ, मैले चाहिँ यहाँ लौकाको यो कोफ्ता बनाउनुको लागि यसरी यो कोफ्तालाई यस्तो गरेर तार्दैछु। Yeah, I'm just going to put it back.
अहिले गर्दैछु कोटाको लागि तारेर कोटा बनाउन रेडी गरेको यस्तो तारेर है त्यसलाई चाहिँ अब ग्रेभीमा कोटा बनाउनु चाहिँ लोकालाई यसरी पाक्दैछ है अब खानाको तयारी चाहिँ यो चाहिँ मेरो खाना हो अनि त्यो बाबुको अनि मैले चाहिँ सलाद अनि यो चाहिँ यो बाबुलाई चाहिँ चिकन क्याप्सिकम बनाइदिएको छु अनि यो चाहिँ लौकाको कोफ्ता बनाएको मैले यो चाहिँ हेर्नुहोस् त लौकाको कोफ्ता बनाएको यसरी यो चाहिँ मैले यो चाहिँ यसरी बनाएको छु है तपाईँहरूले कसरी बनाउनुहुन्छ लौकाको कोफ्ता है लौकाको कोफ्ता यसरी बनाएको छु यहाँनिर यो चाहिँ बाबुलाई चिकन र क्याप्सिकम बनाइदिएको यो चाहिँ मैले लौकाको कोफ्ता बनाएको भए चाहिँ हामी खाना खान्छौँ साथीहरू यस्तो मैले यहाँ बनाएको यो लौकाको कोफ्ता भयो यो चाहिँ चिकन र क्याप्सिकम बनाइदिएको बाबुलाई अनि यो खानाहरू सलाद बनाएको यो लौकाको कोफ्ता बनाएको यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई है भनिदिनुहोस् है ओके साथी अब चाहिँ म खाना खान्छु साथीहरू खाना खानु पऱ्यो हेलो आज चाहिँ फेरि पानी परिरहेछ काठमाडौँमा यहाँ हेर्नुहोस् म चाहिँ खाना खाएर अनि एकछिन रेस्ट गरेर उठेर अब चाहिँ त्यही आज एकछिन काम थियो यस्तो पानी परिरहेछ आज पनि यस्तो पानी परिरहेछ हेर्नुहोस् त बाहिर कस्तो पानी परिरहेछ यस्तो पानी परिरहेछ हेर्नुहोस् त
पानी तम्मा पानी पड़ रहे कत्रो पानी पड़े आए पे फिर पानी पड़े पानी पड़ रहे यहाँ मेरे फूल चाहिए रातो फूल जो मजा फूल फूल कस्तो पानी पड़ रहे पानी आज फिर पानी पड़े आज पर के गर्नु यो पानीले त बाहिर जानु पनि पानी परेको कर्को गर ओके अनि साथीहरू आज चाहिँ मेरो आजको छोटो ब्लगलाई इन्ड गर्न चाहन्छु है इन्ड गर्न चाहन्छु त्यसै पनि अहिले म जस्तोमा आएको छु साथीहरू अनि मेरो सानो छोटो ब्लगलाई लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला भन्दै मेरो ब्लगबाट बिदा हुन चाहन्छु साथीहरू ओके बाई बाई ओके बाई बाई साथीहरू बाई बाई